Hello, good morning. Today I'm going to teach about God Says the Truth But Waits of Grade 11 Unit 3, written by Leo Tolstoy. It is a short story and it falls under the literary part of Grade 11. Now, uh, first of all, we are going to discuss about poet's short introduction. हामी आज कक्षा 11 को सर्ट स्टोरिजहरू अन्तर्गत रहेको गड सेज द ट्रुथ भन्ने कथाको बारेमा अध्ययन गर्न गइरहेका छौँ, जुन लियो टल्स्टीद्वारा लेखिएको हो। लियो टल्स्टी was born in 1828 and died in 1910, was a Russian writer and a master of realistic fiction. He was born in a wealthy family in Russia. लियो टल्स्टी 1828 मा जन्मेर 1910 मा उनको मृत्यु भएको र एउटा रसियन लेखक र वास्तविक फिक्सनको चाहिँ मास्टर पनि रहेका छन् भने he was born in a wealthy family in Russia. उनी एकदम सम्पन्न परिवारमा जन्मिएका रसियाको। His parents died when he was a child. जब उनी बाल्यकालमा साना थिए उनको त्यति बेला दुवै बुवा आमाको चाहिँ मृत्यु भइसकेको थियो। He was brought up by his elder brothers and relatives. उनलाई चाहिँ आफ्ना दाइहरू र नातेदारले चाहिँ उनलाई चाहिँ हुर्काई पालन पोषण गरेर हुर्काएका। He studied languages and law at Kazan University for 3 years. उनले चाहिँ काजान युनिभर्सिटीमा चाहिँ 3 वर्ष ल र भाषाहरू चाहिँ अध्ययन गरे। He was dissatisfied with the school and left Kazan without a degree. उनी त्यो काजान स्कुलसँग चाहिँ त्यति खुसी हुन सकेनन्, असन्तुष्टि रहे र उनले चाहिँ के गरे त भन्दा त्यहाँबाट डिग्री नगरिकनै त्यो स्कुल चाहिँ छोडे। Then he returned to his state and educated himself independently. तिनी पछाडि आफ्नै स्टेटमा फर्किएर आफै इन्डिपेन्डेन्टली उनले चाहिँ शिक्षा हासिल गरे। In 1848 he moved to the capital St. Petersburg. उनी 1848 मा क्यापिटल St. Petersburg मा फर्किए, where he passed two tests for a law degree. उनले त्यहाँ आएर चाहिँ दुईटा ल डिग्री चाहिँ पास गरे। He took military training and became an army officer. उनले चाहिँ मिलिटरी सैनिक तालिम लिएर चाहिँ एउटा आर्मीको अफिसर पनि बने। He wrote his first novel childhood 1852. उनले 1852 मा नोबेल चाइल्डहुड नामको नोबेल लेखे, which became a success. त्यो एकदम सफल भयो। With writing boyhood 1854, त्यस्तै 1854 मा उनले चाहिँ boyhood भन्ने लेखे। And youth 1857 he concluded the autobiographical trilogy. He also wrote Sevastopol sketches 1855 based upon his experiences in the Crimea War. He primarily wrote novels and short stories. विशेष गरेर उनले चाहिँ आफ्नो लेखन कलामा उपन्यास र चाहिँ शॉर्ट स्टोरीजहरुलाई चाहिँ बढी लेखनी गरेका छन्। Later in his life he also wrote plays and essays. पछिल्लो जीवनमा उनले चाहिँ आफ्ना प्लेजहरु, एसेजहरु पनि लेखे, नाटकहरु, निबन्धहरु। He is best known for the novels War and Peace. अब नोबेलमा War and Peace, त्यस्तै गरेर एना कारेनिया जस्ता नोबेलमा बाट चाहिँ उनी धेरै पपुलर भएका छन्। His fiction includes, fiction means story, include dozens of short stories and several novels such as The Death of Ivan Ilyich, Family, Happiness, and Hadij's Murder. During his last 3 decades, Tolstoy also achieved world renown as a moral and religious teacher. उनी अन्तिम जुन 3 decades मा आएर चाहिँ एउटा मोरल र रिलिजियस टिचरको रूपमा पनि परिचित भएका छन्। Tolstoy's short story God Says the Truth But Waits. टोल्स्टीको यो शॉर्ट स्टोरी God Says the Truth But Waits भन्ने कथा first published in 1872 is about the false conviction and imprisonment of a man for a murder he did not commit. विशेष गरेर यो केको बारेमा छ त भन्दाखेरि जुन झुट्टा आरोप, फल्स कन्भिक्सन अनि इम्प्रिजमेन्ट, झुट्टा आरोप लगाएर उनलाई चाहिँ जुन जेल चलान गरिएको छ एउटा मान्छेको हत्याको अभियोगमा, र जुन उनले नगरेकै कुरा
गर्दै नगरेको कुरामा झुटो आरोप लगाएर जसरी उनलाई चाहिँ जेलमा कोचिएको छ त्यसको बारेमा चाहिँ लेखिएको कथा हो एन्ड इट टेक्स द फर्म अफ अ परेबल फर फर्गिभनेस अनि यसलाई चाहिँ एउटा परेबल कथा परेबल भनेको एउटा चाहिँ कथाको रूपमा टेलको रूपमा चाहिँ परेबल फर फर्गिभनेस कसरी यसलाई चाहिँ माफ दिन सकिन्छ भन्ने एउटा स्टोरीको रूपमा चाहिँ लिइएको छ। यो त भयो साथीहरू हामीले लियो टोल्स्टोयको बारेमा उनको छोटो परिचय र यो गड्स इज द ट्रुथ बट वेट्स भन्ने कथाको छोटो सन्देश। इन द टाउन अफ हामी यसको चाहिँ कथाको लागि पढ्न गइरहेका छौँ रिडिङमा। इन द टाउन अफ भ्लादिमिर लिभड अ यङ मर्चेन्ट नेम्ड इभान डिमिट्रिच एक्सिनोभ। एउटा टाउन अफ भ्लादिमिरको सहरमा एउटा चाहिँ यङ मर्चेन्ट भनेको व्यापारी नेम्ड इभान डिमिट्रिच एक्सिनोभ। अब इभान डिमिट्रिच एक्सिनोभ भन्ने नाम गरेको चाहिँ एउटा यङ व्यापारी बस्ने गर्थ्यो। हि ह्याड 2 सप्स एन्ड अ हाउस अफ हिज ओन। उसको आफ्नै 2वटा सप र चाहिँ एउटा घर थियो। एक्सिनोभ वाज अ ह्यान्डसम fair-headed, curly-headed fellow, full of fun and very fond of singing. अत्यन्तै सुन्दर रमाइलो धेरै रमाइलो गर्ने गीत गाउन चाहिँ मन पराउने खालको चाहिँ मान्छे थियो एक्सिनोभ। When quite a young man, he had been given to drink. जब एउटा यङ म्यानलाई जब उसले चाहिँ एउटा ड्रिङ्क दियो and he was riotous when he had had too much. यहाँ साथीहरू रियोटस भन्नाले के बुझ्नुहुन्छ भन्दाखेरि इन्भल्भिङ पब्लिक डिसअर्डर आउट अफ कन्ट्रोल अनरियरली यहाँ चाहिँ अलिकति आउट अफ कन्ट्रोलको रूपमा चाहिँ त्यो कुरा भयो। एन्ड वाज रिटोर्स वाइन ह्याड टु मच। अब जब धेरै चाहिँ उसले चाहिँ त्यो ड्रिङ्क लिन थाल्यो त्यस पछाडि ऊ अनकन्ट्रोल हुन थाल्यो भन्ने सेन्स दिएको छ। बट आफ्टर हि म्यारिड, तर जब ऊ विवाह गर्यो, हि गेभ अफ ड्रिङ्किङ एक्सेप्ट नाउ एन्ड देन। अब त्यस पछाडि उसले सधैँको लागि चाहिँ विवाह गरे पछाडि के गर्न छोडिदियो, ड्रिङ्किङ गर्न छोडिदियो। कुरा बुझ्नुहोस् है। पहिला ऊ चाहिँ के गर्थ्यो त, एउटा चाहिँ यङ मान्छेलाई उसलाई चाहिँ खाना के दियो, ड्रिङ्क खाना दियो, पिउन दियो। जब उसलाई पिउन दियो धेरै पिइसके पछाडि ऊ के भयो त एउटा अनकन्ट्रोल भयो। र जब उसले विवाह गर्यो, विवाह गरिसके पछाडि सधैँको लागि उसले के गर्यो त रक्सी पिउन छोड्यो। One summer, Aksinov was going to the Neji fair. एउटा समरको दिनमा एक्सिनोभ नेजी फेयरमा जाँदै थियो। एन्ड एज हि बेड गुड बाई टु हिज फ्यामिली, उसले आफ्नो चाहिँ परिवारलाई गुड बाई गर्दै भन्यो। हिज वाइफ सेड टु हिम, गुड बाई गर्यो। उसको श्रीमतीले उसलाई भनिन्, इभान डिमिट्रिच, डु नट स्टार्ट टुडे, आई हेभ ह्याड अ ब्याड ड्रिम अबाउट यु। आज नजाऊ न तिमी इभान, मैले आज नराम्रो सपना देखेको छु नि तिम्रो बारेमा भनेर श्रीमतीले भन्छन्। एक्सिनोभ लाफ्ड, एक्सिनोभ हाँस्दिन्छ एन्ड सेड, अनि भन्छ, यु आर अफ्रेड द्याट व्हेन आई गेट टु द फेयर आई स्याल गो अन अ फ्री। अनि ऊ हाँस्दै के भन्छ श्रीमतीलाई भन्दा, तिमी डराएको हो म मेला फेयरमा जान लागेको भनेर। आई स्याल गो अन अ स्प्री, म चाहिँ स्प्रीमा जाँदैछु। स्प्री भनेको अनकन्ट्रोल एक्टिभिटी अफ ड्रिङ्किङमा जाँदैछु र म होइन, म फेयरमा जाँदैछु भनेर उसले चाहिँ भन्छ। हिज वाइफ रिप्लाइड, अनि श्रीमतीले चाहिँ उसलाई प्रत्युत्तर दिन्छन्, आई डु नट नो वाट आई एम अफ्राइड अफ। मलाई थाहा छैन कि म किन डराइरहेकी छु भनेर। अल आई नो इज द्याट आई ह्याड अ ब्याड ड्रिम। त्यो मलाई मात्रै के थाहा छ भने मैले के देखेको छु, ब्याड ड्रिम देखेको छु, त्यसैले मात्रै म के गरेको हो, डराएको हो भनेर श्रीमतीले भन्छन्।
I dreamt you returned from the town. मैले के सपना देखेँ भन्दाखेरि तिमी सहरबाट फर्केको and when you took off your cap, जब तिमीले तिम्रो टोपी फुकाल्यौ, I saw that your hair was quite grey. तिम्रो कपाल त पुरै खैरो भइरहेको देखेँ मैले त, हैन? Aksionov laughed अनि हाँस्यो. That's a lucky sign. यो त भाग्यमानीको चाहिँ संकेत हो नि. सरी उसले भन्छ. See, if I don't sell out all my goods. हेर त मैले मेरो सबै सामानहरु गुड्स भनेको यहाँ वस्तुहरु बिक्री गर्ने वस्तुहरुलाई चाहिँ गुड्स भनिन्छ. त्यस्ता वस्तुहरु बेचिन भने and bring you some present from the fair अनि मैले see, if I don't sell out all my goods and bring you some presents from the fair अनि कसरी मैले चाहिँ ल्याउन सक्छु तिमीलाई चाहिँ राम्रा कुराहरु बेच्न पर्यो नि भन्छ. So he said goodbye to his family and drove away and उसले आफ्नो परिवारलाई चाहिँ goodbye गर्दै अनि अगाडि जान्छ. When he had traveled halfway, जब उसले आधी बाटोसम्म चाहिँ यात्रा गर्छ, he met a merchant whom he knew. अनि उसले एउटा आफूले चिनेको एउटा व्यापारीलाई मर्चेन्टलाई भेट्छ and they put up at the same inn for the night. अनि तिनीहरू एउटा होटलमा, इन भनेको लजिङ फुडिङको लागि चाहिँ एउटा व्यवस्था गरिएको ठाउँ हो होटल. त्यो ठाउँमा सेम होटलमा चाहिँ त्यो रात तिनीहरू चाहिँ बास बस्छन्. They had some tea together. सँगै उनीहरूले चिया पनि पिउँछन्. And then went to bed in adjoining room. अनि एउटै जोइनिङ अट्याच रुममा चाहिँ तिनीहरू चाहिँ के गर्छन् त आफ्नो चाहिँ कोठा लिन्छन्, त्यही सुत्छन् तिनीहरू. So it was not Aksionov's habit to sleep late. अब यो एक्सिनोभको चाहिँ ह्याबिट चाहिँ ढिलो सुत्ने थिएन, उ चाँडै सुत्थ्यो. And wishing to travel while it was still cool. अनि उ चाहिँ अब आफू चाहिँ ट्राभल गरे चाँडै चाहिँ कुल हुँदा चाहिँ चाहना राख्थ्यो कि चाँडै उठेर चाहिँ अलि कुलमा चाहिँ यात्रा गर्न चाहन्थ्यो. He aroused his driver before dawn. उले चाहिँ बिहानको मिरमिरी नहुँदै आफ्नो ड्राइभरलाई चाहिँ उठाउँछ. And told him to put in the horses. अनि अब हर्सलाई चाहिँ हर्समा राख्नको लागि चाहिँ उले चाहिँ भन्छ, घोडामा सामानहरु राख्नको लागि चाहिँ अर्डर गर्छ. Then he made his way across to the landlord of the inn. Then he made his way. उले चाहिँ के गर्छ त अब त्यो ल्यान्डलर्ड भनेको त्यो इनको त्यो होटलको त्यो लजको मालिकबाट चाहिँ अब चाहिँ अगाडि जान खोज्छ. Who lived in a cottage at the back. पछाडीको कटेजमा बसेको थियो, त्यहाँ जान खोज्छ. Paid his bill. अनि त्यहाँ त्यो इनको चाहिँ ओनर भाटामा गएर उसले चाहिँ बिल पेड गर्छ. And continued his journey. अनि त्यसपछि उसले चाहिँ आफ्नो यात्रालाई चाहिँ सुरु गर्छ. When he had gone about 25 miles. When he had gone about 25 miles. जब वो 25 miles अगाडि जान्छ, he stopped for the horses to be fed. अनि उसले चाहिँ आफ्ना घोडाहरूलाई चाहिँ खुवाउनको लागि चाहिँ त्यहाँ रोक्छ. Aksionov rested a while in the passage of the inn. अनि त्यो इनको प्यासेजमा एकैछिन एक्सिनोभले चाहिँ आराम गर्छ. Then he stepped out into the porch. अनि त्यसपछि उ के छ त त्यो पोर्च भनेको बरन्डा, सानो छुट्टै एउटा कटेज जस्तो बरन्डा मा चाहिँ उ चाहिँ त्यहाँ जान्छ. And ordering a samovar to be heated. अनि उले त्यहाँ एउटा सामोभर भनेको हिटिङ डिभाइस हो. त्यहाँ रसियामा चाहिँ यसलाई चाहिँ तताउने भाँडा पानीहरु अथवा कुनै चीजहरुलाई चाहिँ तताउने भाँडा भनेर चाहिँ भनिँदो रहेछ. हिटिङ डिभाइस to be heated. Got out his guitar and began to play. हैन उले चाहिँ त्यहाँ गएर चाहिँ के अर्डर गर्दो रहेछ, सामोभर अर्डर गर्दो रहेछ. अनि त्यसपछि बाहिर निस्कन्छ. अनि उले चाहिँ के गर्छ त गिटार got out his guitar and began to play. अनि उले चाहिँ आफ्नो गिटार निकालेर चाहिँ बजाउन सुरु गर्छ. Suddenly a troika drove up with tinkling bells. अब ट्रोइका भनेको एक प्रकारको चाहिँ रसियन भेहिकल, यो तीनटा घोडाहरुले चाहिँ चलाउने भेहिकल रहेछ. त्यहाँबाट जान्छ with tinkling bells. अब टिङ्कलिङ भनेको घाँटीमा चाहिँ लाइट आउने गरेर बाँधिएको चाहिँ घण्टी. and an official alighted. न यो आधिकारिक alighted भनेको come down from a horse or vehicle, कुनै
घोडाबाट अथवा भेहिकलबाट झर्ने फलोड त्यहाँबाट चाहिँ एउटा चाहिँ अफिसियल मान्छे झर्छ घोडाबाट। यसको अर्थ हेर्नुहोस् अचानक के हुन्छ भन्दाखेरि एउटा चाहिँ 3टा घोडाले चलाएको चाहिँ एउटा चाहिँ टोकिया आउँछ, पुरा घाँटीमा चाहिँ सेतो चाहिँ टल्किने लाइट भएको हुन्छ, त्यहाँबाट चाहिँ एउटा के झर्छ त अफिसियल मान्छे चाहिँ त्यहाँबाट झर्छ फलोड बाई 2 सोल्जर्स। त्यो मान्छेसँग 2जना को पनि छन् त सिपाहीहरू पनि छन्। यसरी 2टा सिपाहीहरूसँगै त्यो टोकियाबाट चाहिँ एउटा अफिसियल मान्छे त्यहाँ झर्छ। He came to Aksinov and began to question him. He came to Aksinov and began to question him. अनि त्यहाँ त्यो अफिसियल मान्छे चाहिँ एक्सिनोभ बाटोमा आउँछ र क्वेसन गर्छ, asking him who he was and when she came. अनि सोध्छ उसले तपाईँ को हो, तपाईँ कहिले आउनु भएको भनेर सोध्छ उसले। Aksinov answered him fully. उसले पुरै आफ्नो चाहिँ उत्तर दिन्छ and said, won't you have some tea with me? अनि हामीसँग चिया खानु न भनेर सोध्छ। But the official went on cross questioning him and asking him. अनि तर त्यो अफिसियलले चाहिँ के गर्छ त भन्दाखेरि उसलाई चाहिँ क्रस क्वेसन गरिरहन्छ क्या, सोध्छ where did you spend last night? तिमीले लास्ट नाइट कहाँ बितायौ? were you alone? तिमी एक्लै थियौ? or with a fellow merchant? अथवा तिमीसँग कोही साथी थियो कि थिएन भनेर चाहिँ कोही सोध्छ। did you see the other merchant this morning? तिमीले अर्को चाहिँ मर्चेन्टलाई आज राति देख्यौ कि देखिनौ भनेर सोध्छ। why did you leave the inn before dawn? तिमी किन राति नै आज चाहिँ यो इन छोडेर हिँडेको भनेर चाहिँ त्यो अफिसरले क्वेसन गर्छ। Aksinov wondered why he was asked all these questions. अब एक्सिनोभ चाहिँ एकदम चकित पर्छ, वन्डर्ड हुन्छ हैन, किनकि भन्दाखेरि त्यत्रो धेरै क्वेसन मलाई किन सोधिँदैछ। बट he described all that had happened and then added. अनि तर अफिसरले के कुरा डिस्क्राइब गर्छ भन्दाखेरि यो सबै भएका घटनाहरूको बारेमा एन्ड देन एडेड उसले के थप्छ भन्दाखेरि why do you cross question me as if I were a thief or a robber? म एउटा चाहिँ थिप अथवा चोर डाका हो जसरी मलाई किन क्वेसन गर्नुहुन्छ भनेर चाहिँ एक्सिनोभले सोध्छ। आई एम ट्राभलिङ अन बिजनेस अफ माई ओन, म त मेरो आफ्नै व्यापारको लागि चाहिँ यात्रा गर्दैछु। देयर इज नो नीड टु क्वेसन मी, मलाई कुनै प्रश्न गर्नुपर्ने आवश्यकतै छैन भनेर भन्छ। देन द अफिसियल कलिङ द सोल्जर्स साइड, अनि अफिसियलले चाहिँ आफ्ना सिपाहीहरूलाई बोलाउँछ र भन्छ I am the police officer of this district. म यो जिल्लाको प्रहरीको अफिसर हुँ। And I question you because the merchant with whom you spent last night has been found with his throat cut. मैले के क्वेसन तिमीसँग गरेको छु भने तिमीसँग जुन रात बिताएको व्यापारी थियो ऊ चाहिँ अचानक उसको चाहिँ घाँटी काटिएको चाहिँ भेटिएको छ। We must search your things. पक्कै पनि हामीले चाहिँ तिम्रो चाहिँ सामग्रीहरू चाहिँ सर्च गर्नुपर्छ भनेर चाहिँ अफिसरले भन्छ। They entered the house. तिनीहरू घरभित्र छिर्छन्। The soldiers and the police officer unstrapped Aksinov's luggage. अनि सोल्जर र पुलिस अफिसर मिलेर एक्सिनोभ्सको चाहिँ ती भारीहरू लगेज भारीहरूलाई चाहिँ खोल्छन् एन्ड सर्च इज तिनीहरूलाई चाहिँ खोलिसके पछाडि त्यहाँ सर्च गर्छन्, तिनीहरूले खोज तलास गर्छन्। सडनली द अफिसर ड्रिव अ नाइफ आउट अफ अ ब्याग। अनि अचानक त्यहाँबाट चाहिँ अफिसरले चाहिँ एउटा चक्कु निकालेर फालिदिन्छ तल क्राइम अनि कराउँछ हुज नाइफ इज दिस, यो कसको चक्कु हो भनेर कराउँछ उसले। Aksinov हेरेको हेरे हुन्छ and seen a blood stained knife taken from his bag. अनि उसले आफ्नै झोलाबाट पुरा चाहिँ रगतका चाहिँ दाग लागेको चाहिँ चक्कु निकालेको हेर्छ। he was frightened and डराउँछ। how is it there is blood on this knife? यो चक्कुमा कसरी चाहिँ रगत लाग्यो हैन भनेर चाहिँ भन्छ। Aksinov tried to answer. अब सोधे पछाडि एक्सिनोभले आन्सर दिन प्रयास गर्छ बट कुड हार्डली अटर अ वर्ड, तर उसको मुखबाट कुनै शब्द आउन सक्दैन। एन्ड ओन्ली स्ट्यामर्ड, एकदम भगभगाएको छ, डराएको छ। आई डिडन्ट नो नट माइन, मलाई थाहा छैन, मेरो होइन भन्छ। भन्न खोज्छ, बोल्न खोज्छ, तर ऊ के छ त डराएको छ। मात्रै उसको चाहिँ बोली कम्पित भएर चाहिँ
भक्भाको रूपमा आइरहेको छ। Then the police officer said, अनि police officer ले भन्छ, this morning the merchant was found in bed with his throat cut. आज बिहान मात्रै यो व्यापारी ओछ्यानमा चाहिँ घाँटी काटिएको अवस्थामा भेटिएको छ। You are the only person who could have done it. अब तिमी सँगै सुतेको, अब यो व्यक्ति तिमी नै हुनुपर्छ, यो काम गर्ने व्यक्ति। The house was locked from inside. घर ढोकाबाट भित्र, अब ढोका चाहिँ भित्रबाट बन्द थियो। And no one else was there. त्यहाँ कोही पनि थिएन। Here is this blood-stained knife in your bag. अहिले तिम्रो चाहिँ झोलाभित्र चाहिँ चक्कु, रगतको दाग लागेको चक्कु पनि छ। And your face and manner betray you. तिम्रो आफ्नै म्यानरले, फेसले तिमीलाई धोका दिँदैछ। बिट्रे भनेको धोका दिँदैछ। फेसियल एक्सप्रेसनबाट पनि हामी बुझ्न सक्छौँ भन्ने कुरा उनीहरूले गरिरहेका छन्। Tell me how you killed him. अब भन कसरी मार्यो उसलाई। And how much money you stole. अनि कति पैसा चोर्यो भन भनेर चाहिँ सोध्छ अफिसरले। एक्सियोनोभ स्वर, अब एक्सियोनोभले स्वर गर्छ, उसले चाहिँ एकदम वेथ गर्न खोज्छ, प्रोमाइज गर्छ हैन। He had not done it. मैले गरेको होइन। That he had not seen the merchant after they had tea together. अनि हामी सँगै चिया खाइसकेपछि मैले त्यो मर्चेन्टलाई देखेकै छैन भनेर चाहिँ भन्छ। That he had no money except 8,000 rubles of his own. मसँग मेरो 8,000 बाहेक, 8,000 rubles बाहेक कति पनि पैसा छैन। And that the knife was not his. अब त्यो चक्कु पनि आफ्नो होइन। But his voice was broken. तर उसको आवाज के आएको थियो भन्दाखेरि ब्रोकन थियो। His face pale, उसको अनुहार पहेँलो थियो। And he trembled with fear as though he went guilty. ऊ आफू चाहिँ एकदम आफैले निर्दोष जसरी नै चाहिँ दोषी जसरी नै ऊ चाहिँ के गरेको थियो, काँपिरहेको थियो। ट्रेम्बल्ड भनेको काँपिरहेको थियो। The police officer ordered the soldiers to bind Aksinov and to put him in the cart. अब उसलाई चाहिँ पक्र्नको लागि उसलाई चाहिँ हतकडी लगाउन चाहिँ आदेश गर्छ अफिसरले र उसलाई चाहिँ त्यो कार्टमा राख्न लाउँछ। As they tied his feet together, खुट्टासँगै बाँधिदिन्छन्। And flung him into the cart, अनि उसलाई चाहिँ उचालेर चाहिँ कार्टमा राख्छन्। Aksinov crossed himself and wept, अनि ऊ चाहिँ जान्छ र चाहिँ रुन्छ आफै। His money and goods were taken from him. अब उसका पैसाहरू, उसका चाहिँ सबै सामानहरू के गरिन्छ त अफिसरबाट लैन्छ। And he was sent to the nearest town and imprisoned there. अनि उसलाई नजिकैको सहरमा लगाएर जेलमा कोचिन्छ। Inquiries as to his character were made in Vladimir. अब उसको चाहिँ चरित्रको बारेमा चाहिँ भ्लादिमिरमा चाहिँ कस्तो चरित्र थियो त्यसको सोधखोज हुन्छ। The merchants and other inhabitants of that town said that in former days he used to drink and waste his time. अब हेर्नुस् है विडम्बना। अब खोज तलास जब भ्लादिमिरमा लिइन्छ त्यति बेला त्यहाँका चाहिँ बासिन्दाहरूले, व्यापारीहरूले के भन्छन् भन्दाखेरि सुरुमा ऊ चाहिँ के थियो त भन्दाखेरि रक्सी पिउने गर्थ्यो, समय खेर फाल्ने गर्थ्यो भनेर चाहिँ भनिदिन्छन्। बट द्याट ही वाज अ गुड म्यान, पछाडि चाहिँ राम्रो भएको भनेर चाहिँ भन्छन्। देन द ट्रायल केम अन, अनि त्यसको चाहिँ ट्रायल आउँछ। ही वाज चार्ज्ड विथ मर्डरिङ अ मर्चेन्ट फ्रम रायजन, अनि यो रायजनको चाहिँ एउटा व्यापारीको चाहिँ हत्याको उसलाई चाहिँ आरोपी लगाइन्छ। एन्ड रबिङ हिम अफ 20,000 रुबल, अनि उसलाई चाहिँ 20,000 रुबल चोरेको र चाहिँ त्यस पछाडि मर्चेन्टको चाहिँ हत्या गरेको अभियोग लगाइन्छ है। हिज वाइफ वाज इन डिस्पेयर। अब श्रीमती त पक्कै पनि दुखी हुने भइन्। डिड नट नो व्हाट टु बिलिभ। अब के पत्याउने भनेर चाहिँ उनले चाहिँ थाहा पाउन सकिनन्। हर चिल्ड्रेन वेयर अल क्वाइट स्मल। बच्चाहरू साह्रै साना थिए। वान वाज अ बेबी एट हर ब्रेस्ट। एउटा त सानो दुधे बालक काखमा लिने बालक थियो। टेकिङ देम अल विथ हर, ती सबै बच्चाहरूलाई लिँदै सी वेन्ट टु द टाउन वेयर हर हस्बेन्ड वाज इन जेल। जहाँ आफ्नो श्रीमान जेलमा थिए त्यहाँ चाहिँ उनी जान्छन्। एट फर्स्ट सी वाज नट अलाउड टु सी हिम। सुरुमा उनलाई भेट्न दिइँदैन। बट आफ्टर मच बेगिङ, धेरै रिक्वेस्ट गरिसके पछाडि सी अब्टेन्ड परमिसन फ्रम द अफिसियल्स, अनि अफिसियलबाट उनलाई चाहिँ के गरिन्छ त अनुमति प्रदान गरिन्छ। एन्ड वाज टेकन टु हिम, अनि ऊ बाटामा लगिन्छ। वेन सी स हर हस्बेन्ड इन प्रिजन, जब उनले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ जेलमा देख्छिन्, ड्रेस एन्ड इन चेन, उसको चाहिँ प्रिजन ड्रेस, जेलको चाहिँ ड्रेसमा र हतकडी लगाएको ड्रेसमा देख्छिन्। सट अफ विथ थिप्स एन्ड क्रिमिनल्स, त्यो पनि चोर अपराधीहरूसँग चाहिँ सँगै राखेर थुनिएको देख्छिन्। सी फेल डाउन, उनी ढल्छिन्। एन्ड डिड नट कम टु हर
सेन्स फर अ लङ टाइम, लामो सँगैसँग उनको चाहिँ होस आउँदैन। देन सी ड्रिव हर चिल्ड्रेन, अनि त्यसपछि आफ्नो बच्चा लिन्छन् टु हर एन्ड स्याट डाउन नियर हिम, नजिकै बस्छिन्। सी टोल्ड हिम अफ थिङ्स एट होम, उनले आफ्नो घरका सबै कुरा भन्छन्। एन्ड आस्क्ड अबाउट वाट ह्याड ह्यापेन्ड टु हिम, अनि तिमीलाई के भएको हो भनेर सोध्छिन्। ही टोल्ड हर अल, सबै कुरा उसले भन्छ। एन्ड सी आस्क्ड, अनि उनले भन्छन् वाट क्यान वी डु नाउ, अब हामी के गरौँ भनेर सोध्छिन्। वी मस्ट पेटिसन द जार नट टु लेट एन इनोसेन्ट म्यान पेरिस। अब उनले चाहिँ हामी के गर्नुपर्छ त भन्दाखेरि अब हामीले एउटा औपचारिक पेटिसन भनेको औपचारिक अनुरोध, रिक्वेस्ट, फर्मल रिक्वेस्ट, मेक फर्मल रिक्वेस्ट, यो सम्बन्धित अधिकारीहरूसँग चाहिँ फर्मल रिक्वेस्ट गर्नुपर्छ। त्यो पनि अब त्यहाँको चाहिँ जुन आधिकारिक पर्सन हुन्छ, एम्पेयर हुन्छ, त्यो कार्ड्स भन्ने, त्यो एम्पेयरसँग गर्ने भन्ने चाहिँ उनीहरू चाहिँ निदो गर्छन्। बट इट ह्याड नट बिन एक्सेप्टेड, तर उनको त्यो पेटिसनलाई चाहिँ त्यहाँ के गरिँदैन चाहिँ एक्सेप्टेड गरिँदैन। हिज वाइफ टोल्ड हिम द्याट सी ह्याड सेन्ट अ पेटिसन टु द जार बट इट ह्याड नट बिन एक्सेप्टेड, त्यो चाहिँ पठाइएको तर स्वीकृति नभएको कुरा पनि बताउँछिन्। Aksinov did not reply, but only looked downcast. उसले कुनै उत्तर दिँदैन, तल हेरिरहन्छ। Then his wife said, श्रीमतीले भन्छन्, it was not for nothing. It was not for nothing. I dreamt your hair and turned gray. It was not for nothing. यो केहीको लागि पनि थिएन, मैले सपना देखेको तिम्रो हेयर ग्रे भएको। You remember, तिमीलाई याद छ? You should not have started that day. तिमीले त्यो दिनमा चाहिँ जान हुन्थेन, मैले नराम्रो सपना देखेको थिएँ। And passing her fingers through his hair, अनि आफ्नो चाहिँ औँलाहरू उसको चाहिँ कपालतिर लैजान्छन्। and said, भन्छन् भने, dearest, tell your wife the truth was not, dearest, tell your wife the truth, भन आफ्नो श्रीमतीलाई सत्य भन, was it not you who did it, तिमीले गर्यौ र यो, तिमी त पक्कै हैनौ भनेर सोध्छे श्रीमतीले। So you too respect me, तिमीले पनि मलाई अनुरोध गर्नुपर्छ, said Aksinov, Aksinovले चाहिँ भन्छ, and hiding his face in his hands, and hiding his face in his hands, उसले चाहिँ आफ्नो चाहिँ हातले अनुहार छोप्छ। He began to weep, रुन थाल्छ। Then soldier came to say that, अनि एउटा सिपाही आउँछ, the wife and children must go away, अब बच्चा र श्रीमती चाहिँ जानुस्, तपाईहरु नबस्नुस् भन्छ। And Aksinov said goodbye to his family for the last time, उसले आफ्नो चाहिँ परिवारलाई चाहिँ बाइ गर्छ। When they were gone, जब जान्छन्, Aksinov recalled what had been said, उसले आफूले के भनेको थियो उसले रिकल गर्छ, रिमेम्बर गर्छ, त्यो दिनहरुलाई याद गर्छ। And when he remembered that his wife also had suspected him, उसको श्रीमतीले उनलाई चाहिँ शंका गरेको कुरा, he said to himself, उसले आफैले भन्छ, it seems that only God can know the truth, अनि उसले भन्छ यो सबै कुरा चाहिँ सत्य कुरा गडले मात्र देख्दो रहेछ। It is to him alone we must appeal, ऊ चाहिँ एकदम एक्लो छ, यो appeal गर्नुपर्छ। And from him alone expect mercy, यो सबै एक्लो चाहिँ भगवान मर्सी भनेको चाहिँ गडसँग चाहिँ पिट्टीसँग चाहिँ अब मलाई चाहिँ माफ दिनको लागि चाहिँ उनले चाहिँ के गर्छ त रिक्वेस्ट गर्छ। And Aksinov wrote no more petitions, उसले चाहिँ कुनै त्यसपछि चाहिँ मलाई कसैले चाहिँ दया दिँदैन, कसैले मलाई चाहिँ क्षमा दिँदैन, अब मैले किन लेख्नु भनेर उसले चाहिँ कुनै पेटिसनहरु त्योबाट चाहिँ लेख्दैन। गिभ अप अल होप, उसले सबै आशा गुमाउँछ। एन्ड ओन्ली प्रे टु गड, मात्रै अब मलाई सत्य देख्ने, मलाई क्षमा दिए पनि दिने गड हो भनेर उसले चाहिँ गडसँग मात्रै प्रार्थना गर्छ। Aksinov was condemned to be flogged and sent to the mines. अब एक्सिनोभलाई चाहिँ के गरिन्छ भन्दा डिक्लेयर टु बी रङ, अब उसलाई चाहिँ एकदम उसले चाहिँ गलत गरेको घोषणा गरिन्छ अदालतबाट पनि, टु बी फ्लग्ड, त्यसपछि उसलाई चाहिँ एकदम कोर्रा हानिन्छ, बिट विथ रड अर व्हिप, हैन, उसलाई चाहिँ रड व्हिपबाट चाहिँ कुटेर चाहिँ के गरिन्छ सेन्ट टु द माइन्स, अनि यो माइन्स खानीमा चाहिँ पठाइन्छ। सो ही वाज फ्लग्ड विथ अ नट, अब उसलाई चाहिँ त्यहाँ नट लगाएर चाहिँ, एन्ड वेन द ओन्स मेड बाई, काँटी ठोकेर पठाइन्छ, वेन द ओन्स मेड बाई द नट वेयर हिल्ड,
he was driven to Siberia with other convicts. जब उसका चाहिँ ती अब घाउहरू चाहिँ ती नट किला ठोकेका घाउहरू चाहिँ ठिक हुन्छन्, त्यो घाउ ठिक भइसकेपछि उसलाई चाहिँ फेरि साइबेरियातिर चाहिँ अरू दोषीहरूसँग पठाइन्छ. For 26 years, Aksinov lived as a convict in Siberia. 26 वर्ष ऊ चाहिँ कन्भिक्ट रूपमा साइबेरिया बस्छ. हिज हेयर टर्न्ड व्हाइट एज स्नो, अनि उसका कपालहरू हिउँ जस्तै सेता भइसकेका छन्. एन्ड हिज बियर्ड ग्रिउ लङ, उसको चाहिँ दारी लामा भइसकेका छन्. थिन एन्ड ग्रे, दारी लामा पातला र खैरा भएका छन्. अल हिज मिर्थ वेन्ट, अल हिज मिर्थ वेन्ट, उसका सबै हाँसो खुसी उसका सबै गइसकेका छन्. मिर्थ भनेको हाँसो खुसी होइन, फन इन्जोयमेन्ट सबै कुरा चाहिँ गइसकेको छ. He stopped, he walked slowly, रोकिन्छ बिस्तारै हिँड्छ. Spoke little, थोरै बोल्छ. And never laughed, कहिले हाँस्दैन. But he often prayed, सधैँ ऊ चाहिँ के गर्छ त, प्रार्थना मात्रै गर्छ. In prison, जेलमा Aksinov learned to make boots, उसले त्यहाँ चाहिँ boots बनाउन सिक्यो. And earned a little money, थोरै पैसा कमायो. With which he bought the lives of the saint, उसले चाहिँ त्योबाट चाहिँ एउटा चाहिँ सन्तको जीवन किन्यो. He read this book, The Lives of the Saints भन्ने किताब किन्यो. He read this book when there was light enough in the prison, जब चाहिँ प्रिजनमा चाहिँ प्रकाश पाउन्जेल उसले त्यो किताब पढ्यो. And on Sundays in the prison church, अनि आइतबारहरूमा प्रिजनको चर्चमा he read the lessons and sang in the choir, for his voice was still good, उसको चाहिँ आवाज राम्रै थियो. उसले त्यहाँ समूहमा चाहिँ भजन मण्डली समूहमा चाहिँ त्यहाँ केही लेसन्सहरू गीतहरू चाहिँ गायो होइन सन्डेजमा. द प्रिजन अथोरिटिज लाइक्ड Aksinov फर हिज मिकनेस. अब उसको त्यो राम्रोपनालाई चाहिँ त्यो प्रिजनरको अथोरिटीले मन पराउन थाले. एन्ड हिज फेलो प्रिजनर्स रेस्पेक्टेड हिम, उसका चाहिँ साथीहरूले उसलाई चाहिँ रेस्पेक्ट गर्न थाले. दे कल हिम ग्रान्डफादर, अनि ती अरू मान्छेहरूले उसलाई चाहिँ के भन्न थाले त, ग्रान्डफादर भन्न थाले. एन्ड द सेन्ट, अनि उसलाई चाहिँ एउटा सन्तको रूपमा लिन थाले. वेन दे वान्टेड टु पेटिसन द प्रिजन अथोरिटिज अबाउट एनिथिङ, जब कुनै कुराको बारेमा अथोरिटिजलाई चाहिँ एउटा चाहिँ निवेदन गर्न चाहन्थे, दे अलवेज मेड Aksinov देयर स्पोक्सम्यान, अनि जहिले प्रवक्ताको रूपमा चाहिँ Aksinovलाई चाहिँ बनाउँथे उनीहरूले. एन्ड वेन देयर वेयर क्वारेल्स एमङ द प्रिजनर्स, जब त्यो कैदीहरूको बिचमा झगडा हुन्थ्यो, दे केम टु हिम टु पुट थिङ्स राइट, अनि एन्ड टु जज द म्याटर, अनि त्यति बेला पनि Aksinovलाई नै उनीहरूले राखेर चाहिँ त्यसलाई चाहिँ निर्णय दिन लगाउँथे. नो न्युज रिच्ड Aksinov फ्रम हिज होम, उसको घरमा चाहिँ ऊबाट केही न्युजै पुग्थेन, उसले कुनै समाचार पठाउँथेन. एन्ड ही डिड नट इभन नो इफ हिज वाइफ एन्ड चिल्ड्रेन वेयर स्टिल अलिभ, उसका श्रीमती छोराछोरी जिउँदा छन् छैन त्यो पनि उसलाई थाहा थिएन. One day, a fresh gang of convicts came to the prison. एक दिन चाहिँ एउटा भर्खर भर्खर ताजा ग्याङ अफ कन्भिक्ट्स दोषीहरू चाहिँ जेलमा आउँछन्. इन द इभिनिङ, त्यो साँझ, द ओल्ड प्रिजनर्स कलेक्टेड अराउन्ड द न्यू वन्स एन्ड आस्क्ड देम व्हाट टाउन्स अर भिलेज दे केम फ्रम. अनि एक दिन त्यो पुराना चाहिँ प्रिजनरहरूले सबैलाई चाहिँ नयाँलाई चाहिँ राखेर चाहिँ सोध्न थाले, तिमीहरू कुन सहर गाउँबाट आएका हौ भनेर सोध्न थाले. एन्ड वाट दे वेयर सेन्टेन्स भएर तिनीहरूलाई किन त्यसरी चाहिँ जेल चलान गरिएको भनेर सोध्छन्. एमङ द रेस्ट Aksinov sat down near the newcomers. बाँकी रहेका सबैमा चाहिँ Aksinov चाहिँ नजिकै बसेको थियो. एन्ड लिसन विथ डाउन कास्ट एयर टु वाट वाज सेड, अनि उसले चाहिँ बिस्तारै अब के भनेका छन् सुनिरहेको थियो. वान अफ द न्यू कन्भिक्ट्स, अब एउटा चाहिँ नयाँ दोषी, टु अ टल स्ट्रङ म्यान अफ 60, अग्लो अनि बलियो करिब करिब 60 जतिको, विथ अ क्लोजली क्रप्ड ग्रे बियर्ड, अनि अलिकति क्रप्ड भएको चाहिँ खैरो खैरो दारी भएको, वाज टेलिङ द ओदर्स वाट ही ह्याड बिन अरेस्टेड फर, अनि किन आफूलाई चाहिँ अरेस्ट गरेको भनिरहेका थिए. वेल फ्रेन्ड्स, ही सेड, उसले भनेको थियो, आई ओन्ली टुक अ हर्स द्याट वाज टाइड टु अ स्लेज. ही सेड, उसले के भन्यो भने, आई ओन्ली टुक अ हर्स, मैले एउटा घोडा मात्रै लगेको हो, द्याट वाज टाइड, त्यो पनि अ स्लेज, एउटा स्लेज लगाएको घोडा लगेको थिएँ. एन्ड आई वाज अरेस्टेड एन्ड एक्युज अफ स्टिलिङ, अनि मलाई चाहिँ यसरी चोरीको दोष लगाइयो भनेर भन्छ. आई सेड आई ह्याड ओन्ली टेकन इट टु गेट होम क्विकर, म त घर चाँडै जानको लागि मात्रै लिएको थिएँ. एन्ड ह्याड
देन लेट इट गो अनि मैले यसलाई छोडिदिएको थिएँ बिसाइड्स त्यसभन्दा पछाडि द ड्राइभर वाज अ पर्सनल फ्रेन्ड अफ माइन त्यो पनि ड्राइभर मेरो आफ्नै पर्सनल साथी थियो सो आई सेड इट्स अल राइट अनि मैले ठिक छ भनेर चाहिँ लगाएँ होइन नो सेड दे यु स्टोल इट तर उनीहरूले मलाई चोरेकै भने बट हाउ अर वेयर आई स्टोल इट दे कुड नट से तर कहाँ कसरी मलाई चोरेको भनेर सोधेनन् आई वन्स रियल्ली डिड समथिङ रङ हो मैले एकपटक नराम्रो गरेकै हो एन्ड अट बाई राइट्स टु हेभ कम हियर लङ अगो बट द्याट टाइम आई वाज नट फाउन्ड आउट नाउ आई हेभ बिन सेन्ट हियर फर नथिङ एट अल तर आज मलाई अहिले त्यत्तिकै पठाइएको छ या बट इट्स लाइज आई एम टेलिङ यु तर यो झुटा हो म भनिरहेको छु आई हेभ बिन टु साइबेरिया बिफोर बट आई डिड नट स्टे लङ म साइबेरिया गएको थिएँ तर धेरै लामो समय बसिनँ वेयर आर यु फ्रम आस्क्ड समवन कसैले सोध्यो फ्रम भ्लादिमिर माई फ्यामिली आर अफ द्याट टाउन म भ्लादिमिरबाट आएको मेरो परिवार त्यहाँ थियो माई नेम इज मकर मेरो नाम मकर हो एन्ड दे अल्सो कल मी सेमियोनिक मलाई सेमियोनिक भन्ने भन्छन् एक्सिमोभ रेज्ड हिज हेड एन्ड सेड अनि उसले तलको न्युटिटेको मान्छे माथि टाउको उठाउँछ र सोध्छ टेल मी सेमियोनिक डु यु नो एनिथिङ अफ द मर्चेन्ट्स एक्सिनोभ अफ भ्लादिमिर अनि उसले चाहिँ सोध्छ र तिमीले डु यु नो एनिथिङ अबाउट अफ द मर्चेन्ट एक्सिनोभ अनि तिमीलाई चाहिँ भ्लादिमिरको एक्सिनोभको बारेमा के थाहा छ आर द स्टिल एलिभ तिनीहरू चाहिँ जिउँदैछन् भनेर सोध्छ नो देम अफकोर्स आई डु म चिन्छु तिनीहरूलाई एक्सिनोभ्स आर रिच तिनीहरू धनी छन् दो देयर फादर इज इन साइबेरिया यद्यपि उनीहरूको चाहिँ बुवा कहाँ छन् साइबेरियामा छन् सिनर लाइक आवर सेल्फ हामी जस्तै पापी भएर बसेका छन् इट्स सिम्स त्यस्तै देखिन्छ एज फर यु जस्तै ग्रान्ड ड्याड हाउ डिड यु कम हियर अनि तपाईँ जस्तै ग्रान्ड ड्याड तपाईँ कहाँबाट आउनुभयो भनेर सोध्छ एक्चुअली डिड नट लाइक टु स्पिक अफ हिज मिसफर्च्युन उसले चाहिँ आफ्नो मिसफर्च्युनको लागि के बोल्न चाहेन हि ओन्ली साइडले सास मात्रै फेरि एन्ड सेड फर माई साइन्स आई हेभ बिन इन प्रिजन दिज 26 years म अनि मेरो पापको लागि म 26 वर्षदेखि जेलमै छु वाट सिन्स आस्क्ड मकर सेमियोनिक अनि मकर सेमियोनिकले चाहिँ कस्तो पाप भनेर सोध्छ बट आक्सिनो वानले सेड वेल आई मस्ट हेभ डिजर्भ इट यसले मलाई चाहिँ ठिक छ यसलाई मैले चाहिँ राख्नुपर्छ हि वुड हेभ सेड नो मोर उसले केही बोलेन बट हिज कम्पेनियन्स टोल्ड द न्यू कमर्स हाउ एक्सिनो केम टु बी इन साइबेरिया तर उसका चाहिँ told the newcomers how Aksinov came to be in Siberia अनि उसका चाहिँ साथीहरूले चाहिँ कसरी साइबेरिया भन्छन् हाउ समवन ह्याड किल्ड अ मर्चेन्ट कसरी अर्काले चाहिँ त्यो व्यापारीलाई मार्यो एन्ड ह्याड पुट द नाइफ एमङ अक्सिनोभ्स थिङ्स अनि कसरी चाहिँ एक्सिनोभको झोलामा चाहिँ राखिदियो एन्ड एक्सिनोभ ह्याड बिन अनजस्टली कन्डेमेन्ड अनि उसलाई चाहिँ एकदम अन्यायपूर्ण कसरी चाहिँ जेलमा चलान गरियो भन्ने बारेमा चाहिँ कसैले चाहिँ बताउँछ वेन मकर सेमियोनिक heard this जब त्यो सुन्छ he looked at एक्सिनोभ उसले हेर्छ slapped his own knee अनि उसले आफ्नो घुँडामा हान्छ and exclaimed उसले भन्छ well this is wonderful you wonderful really wonderful but how old you have grown granddad wonderful तपाईँ कति बुढो भइसक्नु भएको छ भन्छ the others asked him why he was so surprised किन यस्तो सरप्राइज भएको भनेर सोध्छ and where he had seen Aksinov before कहाँ देखेको थियो भनेर सोध्छ but Makar so Semyonix did not reply गर्दैन he only said it's wonderful that उसले के भन्छ भने wonderful that we should meet here lads हामी यहाँ भेट्नु केटा भन्छ these words made Aksinov wonder whether this man knew who had killed the merchant These words made Aksinov wonder whether this man knew who had killed the merchant. त्यो वर्डले चाहिँ अचम्म के बनायो भने अब यो मान्छेले चाहिँ पक्का त्यो मर्चेन्टको कसले मारेको भनेको थाहा पाएको छ सो ही सेड उसले भन्यो perhaps Semyonix you have heard of that affair सायद त्यो तिमीले सुन्नुपर्छ or maybe you have seen me before अथवा मलाई अगाडि देख्नुपर्छ भनेर सोध्छ how could I help hearing म कसरी हेल्प गर्न सक्छु the words full of rumors but it's a long time ago धेरै लामो अगाडि and I have forgotten what I heard मैले बिर्सेँ perhaps you heard who killed the merchant asked Aksinov सायद कसले मार्यो तिमीले चाहिँ सुनेको हुनुपर्छ मकर सेमियोनिक laughed हाँस्छ and replied it must have been him in whose bag the knife was found it must have been him in whose bag the knife
वाज फाउन्ड, यो जसको चाहिँ झोलामा चाहिँ चक्कु भेटियो त्यो त्यही हुनुपर्छ। इफ सम वान एल्स हिड द नाइफ देयर, यदि कसैले लुकाएको भने ही इज नट अ थिफ, ऊ चोर होइन। स्टिल ही इज कट थिफ, टिल ही हेज कट, ऊ नसम्मातिसम्म चाहिँ ऊ चोर होइन। एज एज द सेङ इज, उसले त्यो भने पछाडि हाउ कुड एनी वान पुट अ नाइफ इन्टु यर ब्याग वाइल इट वाज अन्डर युर हेड, तिमी चाहिँ टाउको मुनि थियो कसरी चाहिँ कसले ल्याएर चक्कु राख्यो। यु वुड surely have woken up you up, तिमी पक्कै बिउजिनु पर्थ्यो। when Aksinov heard this, उहाँले जब सुन्यो, he felt sure this was the man who had killed the merchant, अब उसलाई चाहिँ पक्का थाहा भयो कि यो पक्कै यसले चाहिँ मारेको हुनुपर्छ। he rose and went away, ऊ त्यहाँबाट उठ्यो अनि गयो। all that night Aksinov lay awake, अनि ऊ चाहिँ पुरा रात चाहिँ बिउजेर बस्यो। he felt terribly unhappy, एकदम बेखुसी भयो। and all sorts of images rose in his mind, उसका सबै खालका चाहिँ तस्बिरहरू चाहिँ उसको दिमागमा आयो। there was the image of his wife as she was when he parted from her to go to the fair, अनि उसले चाहिँ आफ्नो फेयरमा जाँदाखेरि छुटेको आफ्नो त्यति बेलाको चाहिँ श्रीमतीको तस्बिर पनि आयो उसको दिमागमा। he saw her as if she were present, her face and her eyes rose before him, he saw her as, उसलाई चाहिँ देख्यो, if she were present, उपस्थित भएको जस्तो देख्यो। her face and her eyes, उसका आँखा अनुहार, rose before him, उसको अगाडि आयो। he heard her speak and laugh, उसको चाहिँ बोली आयो हैन, हाँसो आयो। then he saw his children, उसका बच्चा बच्ची, quite little, साना, as they were at that time, त्यति बेला, one with a little cloak on another at his mother's breast, अर्की सानो बिचरा काकी दुधी बालक। and then he remembered himself as he used to be young and merry, अनि ऊ आफू कस्तो यङ थियो, एकदम हाँसी खुसी रमाइलो खालको थियो। he remembered how he sat playing the guitar in the porch of the inn, त्यो इनको पोर्चमा कसरी गिटार बजाउँथ्यो। where he was arrested, ऊ जहाँ चाहिँ एरेस्टेड भएको थियो। and how free from care he had been, अब कसरी चाहिँ त्यो केयरबाट चाहिँ फ्री फ्रम भयो। he saw in his mind, उसको दिमागमा, the place where he was flogged, where he was flogged, उसलाई चाहिँ कहाँबाट चाहिँ उसलाई चाहिँ लगियो। the executioner and the people standing around, the chains, the convicts, all the 26 years of his prison life, उसले सबै कुराहरू सबै सम्झिन्छ। and his premature old age, उसको अहिलेको चाहिँ पुरानो यो घड्किँदै गएको उमेर, the thought of it all made him so rage that he was ready to kill himself, अनि ऊ चाहिँ सबै कुराले उसलाई चाहिँ मार्नको लागि रेडी हुन्छ। and it's all that villains doing, अनि यो सबै कुरा भिलियनले गर्छन्, थर्ड Aksinov। and his anger was so great against मकर, अनि उसको चाहिँ त्यो रिस मकर प्रति धेरै हुँदै गयो, मकर सेमियोनिक प्रति, that he longed for vengeance, उसले चाहिँ त्यसलाई चाहिँ पर्खिरहेको थियो। even if he himself should perish for it, he kept repeating prayers all night, उसले पुरै रात चाहिँ प्रेइङ गर्दै गयो, but could get no peace, शान्ति पाउन सकेन। during the day he did not go near मकर सिमेनिक, nor even look at him, दिउँसो मकर सिमेनिक नजिक पनि गएन, उसलाई हेर्दा पनि हेरेन। a fortnight passed in this way, यसरी 15 रात बित्यो। Aksinov could not sleep at night, अनि ऊ चाहिँ राति सुत्न सकेन। and was so miserable that he did not know what to do, अनि उसले चाहिँ उसलाई एकदम दुःख भयो, के गर्ने भन्ने सोच्न सकेन। one night as he was walking about the prison, ऊ जब चाहिँ एक दिन त्यो एक रात जेलमा हिँडिरहेको थियो, he noticed some earth that came rolling out from under one of the shelves on which the prisoners slept, अनि उसले के देख्यो भन्दाखेरि माटो खसिरहेको चाहिँ देख्यो एउटा चाहिँ under one of the shelves on which the prisoners slept, जहाँ चाहिँ prisoners सुत्छन् त्यो बाटो चाहिँ माटो खसिरहेको देख्यो। he stopped to see what it was, उसले चाहिँ त्यहाँ के हो भनेर चाहिँ हेर्नको लागि रोकियो। suddenly मकर सेमोनिक crept out from under the shelf, अनि त्यहाँ चाहिँ उसले के देख्छ त, मकर सेमोनिक चाहिँ त्यहाँबाट क्रेप्ट घिस्रिएर गएको देख्छ, आउट फ्रम अन्डर द सेल्फ, त्यहाँबाट चाहिँ एन्ड लुक्ड अफ एट Aksinov विथ फ्राइटेन फेस, अनि त्यस पछाडि उसले चाहिँ डराएको अनुहारले चाहिँ Aksinov चाहिँ हेर्छ। Aksinov ट्राई टु पास विदाउट लुकिङ एट हिम, अनि उसलाई चाहिँ
नहेरिकन चाहिँ जान खोज्छ बट मकर सेज्ड हिज ह्यान्ड एन्ड टोल हिम द्याट अनि उसले चाहिँ आफ्नो हात मकरले हात पक्रिन्छ र भन्छ ही ह्याड डग अ होल अन्डर द वाल मैले चाहिँ तल चाहिँ वाल भने चाहिँ पाल बनाएको छु गेटिङ रिड अफ द अर्थ बाई पुटिङ इट इन्टु हिज हाई बुट्स अफ द अर्थ बाई पुटिङ इट इन्टु हिज हाई बुट्स उसले चाहिँ के गरेको छ गेटिङ रिड अफ द अर्थ त्योबाट चाहिँ छुटकारा पाउनको लागि उसका चाहिँ हाई बुटहरू राखेर एन्ड एम्पटिङ इट आउट एभ्री डे अन द रोड when the prisoners were driven to their work जब चाहिँ प्रिजनरहरू काममा जान्छन् त्यो हाई बुटमा राखेर त्यो माटो फाल्नको लागि चाहिँ उसले भन्छ जस्ट यु किप क्वाइट तिमी शान्त राख ओल्ड म्यान एन्ड यु सेल गेट आउट टु तिमी पनि बाहिर जान्छौ इफ यु ब्ल्याब they will flock the life out of me but I will I'll kill you first तर तिमीले चाहिँ बढी कुरा गर्यौ भने तिमीलाई म पहिला मार्छु भनेर चाहिँ मकरले भन्छ Aksinov trembled with anger as he looked at his enemy Aksinov trembled with anger उ चाहिँ एकदम रिसले काम छ as he looked at his enemy आफ्नो शत्रुलाई हेर्दाखेरि he drew his hand away उसले आफ्नो हात अगाडि लान्छ saying अनि भन्छ I have no wish to escape मलाई कुनै भाग्नु छैन and you have no need to kill me तिमीले मलाई मार्नै पर्दैन you kill me long ago तिमीले धेरै पहिला मलाई मार्यौ as to telling of you I may do so or not as God shall direct अब तिमीले मलाई मैले गरौँ नगरौँ मलाई गडले चाहिँ सबै निर्देशन दिएका छन् मलाई सबै गडले डाइरेक्ट गर्छन् भन्छ उसले Next day, when the convicts were laid out to work, जब अर्को दिन ती दोषीहरू काममा जाँदै थिए the Konovi soldiers noticed that एउटा चाहिँ त्यहाँको चाहिँ सोल सिपाहीले के देख्छ भने one or other of the prisoners emptied some earth out of his boots अनि एउटा उसले चाहिँ माटो फालेको आफ्नो बुटबाट देख्छ the prison was searched and the tunnel found अनि त्यहाँ चाहिँ जेलमा खोज तलासी हुन्छ सुरुङ भेटाइन्छ the governor came and questioned अनि गभर्नर आउँछ र सोध्छ all the prisoner to find out who had dug the hole कसले खनेको भनेर सोध्छ they all denied and no knowledge of it आफूले थाहा नभएको कुरा स्वीकार गर्छन् सबैले those who know would not betray Makar Shemonic knowing he would be flogged almost to death those who knew would not betray Makar Shemonic knowing he would be flogged almost or to death. At last, the governor turned to Aksinov, whom he knew to be a just man, and said, गभर्नरले चाहिँ अक्सिनोतिर फर्केर सोध्छ कसले गर्यो सोध्छ यु आर अ ट्रुथफुल ओल्ड म्यान तिमी एकदम सत्य मान्छे हो टेल मी बिफोर गड हु डग द यो गडको अगाडि भन त्यो कसले खन्यो भनेर सोध्छ गभर्नरले मकर सेमियोनिक स्ट्युड एज इफ ही वर क्वाइट अनकन्सर्न्ड अब मकर सेमियोनिक चाहिँ एकदम कसरी उभिएको थियो आफू चाहिँ कति पनि थाहा नहुँदाखेरि उभिएको थियो लुकिङ एट द गभर्नरतिर हेर्दै एन्ड नट सो मच एज ग्लान्सिङ एट एक्सिनोभ उसले चाहिँ एक्सिनोभतिर त्यति हेरेकै थिएन एक्सिनोभ लिप्स एन्ड ह्यान्ड्स ट्रेम्बल उसका ओठ हात काँपे एन्ड फर अ लङ टाइम ही कुड नट अटर अ वर्ड धेरै लामोसँग बोल्न सकेन हि थट उसले सोच्यो वाइ सुड आई स्क्रिन हिम हु रुइन्ड माई लाइफ अब मेरो जीवन जसले चाहिँ गुमाइदियो उसलाई म किन बर्बाद बनाइदिने लेट हिम पे फर वाट आई हेभ सफर्ड मैले जे दुःख पाएँ त्यसको मूल्य उसलाई तिरौँ बट इफ आई टेल दे विल प्रोबेबली फ्लग द लाइफ आउट अफ हिम एन्ड मेबी आई सस्पेक्ट हिम रङली एन्ड आफ्टर अल वाट गड वुड इट बी टु मी लेट मी बट इफ आई टेल मैले भने दे विल प्रोबेबली फ्लग द लाइफ आउट अफ हिम अब ऊबाट चाहिँ जीवन जान्छ एन्ड मेबी आई सस्पेक्ट हिम रङली मैले पनि उसलाई चाहिँ रङले चाहिँ सस्पेक्ट गर्छु एन्ड आफ्टर अल त्यो सबै पछाडि वाट गुड वुड इट बी टु मी अब के राम्रो हुन्छ र मलाई भनेर सोध्छ उसले वेल ओल्ड म्यान रिपिटेड द गभर्नरले फेरि भन्छ वेल ओल्ड म्यान टेल मी द ट्रुथ सत्य भन हु हेज बिन डिगिङ अन्डर द वाल कसले खनेको भनेर भन्छ एक्सिनो ग्लान्स एट मकर सेमियोनिक अनि मकर सेमियोनिकतिर हेर्दै उसले भन्छ I cannot say, Your Honor, म भन्न सक्दिनँ इट इज नट गड्स विल द्याट आई सुड टेल यो गडको इच्छा के मैले भन्न
भन्ने भनेर गडको इच्छा छैन। डु वाट यु लाइक विथ मी, आई एम योर ह्यान्ड्स। मबाट जे छ, what do you like, do what you like with me, मबाट जे चाहन्छु त्यही गर, I am your hands, म तिम्रो हात हो। However much the grammar tried गर्यो, action would say no more, and so the matter had to be left। अनि action would say no more, उसले केही बोलेन, so the matter had to be left, अनि कुरा सकियो। That night when Aksionov was lying on his bed, जब त्यो रात त्यहाँ सुतिरहेको थियो, and just beginning to doze, झुक्न लागिरहेको थियो, उँग्न लागिरहेको थियो, someone came quietly, कोही आयो and sat down on his bed, उसको नजिक आयो। He peered through the darkness and recognized मकर। ऊ चाहिँ यसो हेरेको अँध्यारोमा त्यो मकर रहेछ। What more do you want of me, मबाट के चाहन्छौ, Aksionovले सोध्यो। Why have you come here, किन आएको यहाँ भन्छ। मकर Semenik was silent, एकदम साइलेन्ट भयो। So Aksionov sat up and said, चाहिँ भयो, sat up भएर बस्यो। What do you want to, के चाहन्छौ मबाट सोध्छ। मकर Semenik was silent, what do you want to go away or I will call the guard, अब जाऊ, मसँग के चाहन्छौ तिमी, नत्र म गार्डलाई भनिदिन्छु भन्छ। मकर Semenik bent close over Aksionov, ऊ चाहिँ त्यहाँ एकदम झुकेर बस्छ, and whispered, खुसुखुसु गर्छ, Ivan and Dimirich, forgive me, मलाई माफ गर। What for Aksionov, उसले चाहिँ के को लागि माफ भन्छ। It was I who killed the merchant and hid the knife among your things, मै हो त्यो व्यापारलाई मार्ने र चक्कु तिम्रो उसमा लुकाउने। I mean to kill you too, तिमीलाई पनि मार्ने मै हो। But I heard a noise outside, मैले आवाज सुने। So I hid the knife in your bag and specked out of the window, अनि मैले चाहिँ त्यो चक्कु पनि तिम्रो झोला लुकाएर बाहिर भागे। Aksionov was silent भयो, and did not know what to say, उनले केही सोच्न सकेन। मकर Semenik slid off the bed shelf and knelt upon the ground, अनि ऊ चाहिँ त्यहाँबाट चाहिँ चिप्लियो, तल गयो, अनि तल चाहिँ ग्राउन्डमा चाहिँ घुँडा टेकेर बस्यो। Ivan Dimirich said he, अनि भन्यो forgive me, मलाई माफ गर भन्यो। For the love of God forgive me, भगवानको लागि मलाई माफ गर। I will confess that it was I who killed the merchant, उसले चाहिँ आफैले स्वीकार गर्नु, कन्फेस भनेको स्वीकार गर्नु, मैले मर्चेन्ट मारेको भनेर। And you will be released and can go to your home, अनि तिमी चाहिँ अब घर जान सक्छौ। It is easy for you to talk, सहिलो छ कुरा गर्न, said Aksionov, but I have suffered for you these 26 years, म 26 वर्षसम्म चाहिँ सफर भएँ। Where could I go to now, म कहाँ जाने। My wife is dead, मेरो श्रीमती मरी, and my children have forgotten me, मलाई बिर्सिसके। I have nowhere to go, म कहीँ छैन जाने ठाउँ। मकर Semenik did not rise, उठ्न सकेन, but he beat his head on the floor, अनि उसको चाहिँ टाउको ठोकिरह्यो भुइँमा। Ivan Dimirich, forgive me, he cried, रुँदै मलाई माफ गर भन्यो। When they flogged me with the knot, it was not so hard to bear as it is to see you now, मलाई बरु चाहिँ किल्ला ठोकेर लए सजिलो हुन्छ, तर तिम्रो अगाडि म चाहिँ यो सहन सक्दिनँ यस्तो। Yet you had pity on me, यति दया देखायो मलाई। And did not tell, मलाई भनेनौ for God's sake forgive me, भगवानको लागि मलाई माफ गर। Rage that I am, and then began to sob, रुन थाल्छ। When Aksionov heard him sobbing, he too began to weep, रुन थाल्छ। Good will forgive me, God will forgive you, भगवानले माफ दिन्छ तिमीलाई। Said he, maybe I am 100 times worse than you, सायद म तिमी भन्दा हजारौं सयौं गुना चाहिँ गलत होला। And at these words his heart grew light, उसको चाहिँ एकदम heart light हुन्छ। And the longing for home left him, अनि ऊ चाहिँ घर जाने चाहना राख्छ छोडेर। He no longer had any desire to leave the prison, उसलाई चाहिँ प्रिजन छोड्ने त्यति चाहना थिएन। But only hoped for his last hour to come, किनभने उसको चाहिँ लास्ट आवर आइसकेको थियो। In spite of what Aksionov had said, अब Aksionovले के भन्यो त्यसको बावजुद पनि मकर कन्फेस्ड, उसले चाहिँ आफ्नो चाहिँ कन्फेस्ड स्वीकार गर्यो आफ्नो चाहिँ दोषलाई। But when the order for his release came, जब उसको चाहिँ छुट्ने चाहिँ अर्डर आयो, Aksionov was already dead, तर Aksionov पहिले मरिसकेको थियो। यसरी साथीहरु हामीले यो कथालाई चाहिँ गॉड्स इज ट्रुथ भन्ने कथालाई चाहिँ नेपालीमा भन्ने प्रयास गरेका छौं। कस्तो लाग्छ कृपया लाइक कमेन्ट सब्स्क्राइब गर्नु होला र अर्को भिडियोमा म यसका चाहिँ अभ्यासहरुलाई लिएर आउने छु। हस्, धन्यवाद।